पक्षमा बसौँ भोट सत्ता पक्षमा बस्नेलाई हाल्या छ लाज हुँदैन शरम हुँदैन यत्रो अनुहार लाएर निन्याउरो अनुहार लाएर अँध्यारो अनुहार लाएर आफ्नो पार्टीको प्रधानमन्त्रीलाई ढालेर अर्कालाई भोट हाल्न लाइन बसेर जानुहुन्छ लाज शरम सबै छोडेर हो यो अवस्था सिर्जना कसले गर्यो भन्दाखेरि एकछिन सम्मानित सर्वोच्च अदालतले यो जुन गर्यो वास्तवमा त्यो कलङ्कको टीका हो र सम्बन्धित मान्छेहरूले भोलि यो देशको अस्थिरताको बेला पल पलमा उहाँहरूले यसलाई पोल्छ त्यसपछि बल्ल पश्चातापमा उहाँहरू जानुहुन्छ मलाई लेखेर दिन सक्छु अबको केही समयभित्र यो रोग ती दुईटै पार्टीमा भित्रिएन भने फेरि तपाईसँग बसेर म यो अहिलेको आजको सन्दर्भमा फेरि बहस गर्न आउँला कुरो के हो भन्नुहुन्छ भने ठोकुवाका साथ भन्दै हुनुहुन्छ ठोकुवाका साथ भन्दैछु निकट भविष्यमा अहिले हामीलाई तल पार्यौं भनेर मख परेका जति पनि राजनीतिक दलहरू छन् आजको अदालतको फैसला मेरो भाषामा भन्नुहुन्छ भने यो प्रतिगामी फैसला हो हाम्रो संविधान विपरीत छ हामीले अंगीकार गरेको व्यवस्थाका विरुद्धमा छ यो दलीय व्यवस्थामा दुनियाँमा कहीँ नहुने दललाई हुइप नलाग्ने ल एउटा दलबाट निर्वाचित भएको सांसदलाई पक्षमा फैसला आउँदा हाम्रो विपक्षमा छैन यो किन छैन तपाईलाई म बताऊं किन छैन भने हाम्रो पार्टी छोडेर अर्कालाई बलियो बनाउन जानेहरूलाई तपाईको चाहिँ उतै पठाइदिने गरी व्यवस्था गरिया छ त्यसकारण किन हामीलाई विपक्षमा भएर हामीले त के खोजेको हो भने हाम्रो बहुमत नभइसकेपछि हामी बाहिर बस्न पनि तयार छौं हामीले हेरेकै हो त पहिला हामी 74 को चुनाव गर्दा को थियो देशमा सरकारमा भन्नु त हेर्न जानुस् केपी ओलीका पालामा त्यो पैसा हामीले 46 अरब पैसा पुँजीगत लाभका राष्ट्रका नाममा ल्याएका छौं त्यही हो त उनीहरूले गरेको भ्रष्टाचार यसलाई भ्रष्टाचार भन्छन् त्यो चाहिँ भ्रष्टाचार हो कि नलिने चाहिँ भ्रष्टाचार हो कि लिने चाहिँ भ्रष्टाचार हो बालुवाटारको जग्गा मात्रै होइन अरु तमाम कुराहरू देशभरिका यस्ता लुटिएका जग्गाहरू खोज्ने काम चाहिँ हाम्रो सरकारले गर्यो त्यति मात्रै होइन 500 वटा त तपाईको राजस्व अपचलनका मुद्दा विशेष अदालतमा दर्ता गरेका छ अहिले जारी नै छन् मोहम्मद अफ्ताब आलमको केस सम्झिनुस् त यो गठबन्धनको औचित्य के यो थोरै बताइदिनुस् यो अहिलेको गठबन्धन यो गठबन्धन चाहिँ तपाईको 3-4 वर्ष सरकारमा बस्न नसक्ताको पद प्रतिको अति उत्कट लालसा सरकारमा र पदमा जान नसक्ताको छटपटी एकछिनलाई भन्नुस् कि माछा पानीमा बसेको माछा बाहिर जमिनमा निकाल्यो भने जसरी छटपट गर्छ नि त्यो प्रकारको छटपटी र त्यो छटपटीलाई मलजल गर्ने केही वैदेशिक शक्तिहरू र देशभित्र पनि व्यापक मात्रामा अनियमितता र भ्रष्टाचार गर्दै आएका शक्तिहरू हाम्रो सरकार बनेपछि त्यो आफ्नो चाहिँ जुन एउटा उहाँहरूको चाहिँ त्यो स्वर्गिक अवस्था थियो नि त्यो अवस्था लुटिएको अवस्थाबाट छटपटिएका सम्पूर्ण प्रतिक्रियावादी शक्तिहरूले एकमुष्ट रूपमा बल गरेर 74 सालको जनादेश विपरीत र मतादेश विपरीत एउटा कथित तपाईको चाहिँ धेरैवटा भेला गरेर चाहिँ एमालेका विरुद्ध खडा गरिएको एउटा अस्थायी शक्ति बालुवाको घर जस्तो एउटा तपाईको चाहिँ शक्ति हो यिनै अहिले सत्तामा बसेका नेता गठबन्धनका नेता होइन नाकाबन्दी भन्नु हुँदैन सारै चिड्याउनु भो केपी ओलीले छिमेकी फेर्न सकिन्छ तपाईको डिप्लोमेसी भएन नाकाबन्दीमा बसेर हाम्रो सिमानामा बसेर नुन तेल छेकेर बसेर चाहिँ सारा मुलुकका जनतालाई के रे दुःख दिएको बेला होइन यो नाकाबन्दी बनाउँदैन भनेर थरथरी काम्नेहरू अहिले सरकारमा छन् अनि त्यो केपी ओलीलाई भारतीय मिडियाले लेखिरहेका छन् त हाम्रो विरोधी केपी ओली ढल्यो हाम्रो भारतीय पक्षधर फलाना आउनुभयो लेखै छन् तपाईको वाचन गरे छन् टेलिभिजनमा दुनियाले देखाएको छ त्यति मात्रै होइन तपाईको हाम्रो लामो समय केपी शर्मा ओली भारत पक्ष चाहिँ अलि लचक हुनु भएको छ भन्ने कुराहरु पनि त आएकै हो अब यो चाहिँ कस्तोले भन्छ भन्ने कुरा हो क्या आदरणीय दर्शकबिन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन आजको सन्दर्भमा आज हामी अतिथिको रूपमा नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य विशाल भट्टराईलाई आमन्त्रण गरेका छौं खास गरी नेकपा एमाले भित्र देखिएको विवाद पछिल्लो केही दिन यता केही साम्य भए जस्तो देखिएको छ बाहिरी सतहमा आउने गरी नेताहरूले एक अर्काबीच अभिव्यक्ति नदिएको अवस्था छ यो अवस्थाले कतै पार्टी फेरि एकजुट हुन थालेको त होइन भन्ने आशंका पनि गरिएको छ भने यो मौनतालाई लिएर कतै पार्टी अब औपचारिक तर्फ नै फुटको सङ्घारमा पुग्यो कि भन्ने पनि आकलन गरिएको छ वास्तविकता के हो आज हामी यो जान्ने प्रयास गर्नेछौँ लगायत 5 दलीय गठबन्धनलाई नेकपा एमालेले कसरी हेरिरहेको छ
वर्तमान सरकारले गरेका नियुक्तिहरूको विषय पनि आज हामी उठान गर्नेछौँ भने साथसाथै कोरोना कहर र यसको नियन्त्रणको लागि तत्कालीन नेकपा एमालेको सरकारले चालेका कदममा वर्तमान सरकारले कसरी अगाडि बढ्नुपर्छ यो पनि जोड्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। केही दिन यता अलि साम्य जस्तै देखिया छ, शीर्ष नेताहरूले अभिव्यक्ति दिनुभएको छैन। के भइरहेछ नेकपा एमालेभित्र? अब चरम विवादको बेला कहिलेकाहीँ अलिकति सुस्त, कहिलेकाहीँ अलिक तिखर रूपमा अब आफ्ना अभिव्यक्तिहरू नेताहरू मार्फत बाहिर आउने कुरा स्वाभाविक घटनाक्रमको रूपमा लिनुपर्छ। तपाईँले भने जस्तो केही दिनदेखि सार्वजनिक रूपमा त्यति धेरै बोलेको पाइँदैन, तर भित्री रूपमा प्रयासहरू त जारी नै छन्। अब त्यहाँ हेर्दाखेरि म के देख्दैछु भने कमरेड माधव कुमार नेपालले नेतृत्व गर्नुभएको एउटा तथाकथित समूह छ। त्यो समूहभित्र चरम अन्तर्द्वन्द्वको अवस्था छ। एकातिर आफूले निर्माण गरेको यही नेकपा एमालेभित्र बसेर यही पार्टीलाई एउटा सशक्त राजनीतिक पार्टीको रूपमा उपस्थित गराउनुपर्छ, यहीँभित्र आफ्नो भविष्य पनि खोज्नुपर्छ र यही पार्टी मार्फत मुलुकका जनताको भविष्य पनि खोज्नुपर्छ भनेर यो पार्टीमा फर्किन चाहने एउटा असाध्यै राम्रो क्रिम फोर्स पनि त्यहाँभित्र छ। त्यही माधव नेपालको समूहभित्र हो। अर्को एउटा पनि जबरजस्त रूपमा त्यहाँ एउटा प्रवृत्ति के रहेको छ भने आफू जहाँ कमजोर भइन्छ त्यहाँ किन बस्ने, जहाँ बसिन्छ त्यहाँ बलियो भएर बसौँ, या आफू नै नबन्ने भइसकेपछि अर्कोलाई पनि ध्वस्त गर्न प्रयास गरौँ। किनभने यो त प्रयास हो, उहाँहरूले ध्वस्त गर्छु भनेर मनोकामना गरेर मनोकामनामा गएर भेटी भाकल गर्दा पनि एमाले त ध्वस्त त हुँदैन। तर आफू कमजोर भइ नै हालियो, बेला बेलामा भनेको पनि सुनिन्छ, हामी त सिद्धियौँ नै, तर अर्कोलाई पनि किन नसिद्ध्याउने भनेको पनि सुनिन्छ। अब कस्तो भने कहिलेकाहीँ अब जेल बस्नलाई अर्कोलाई चाहिँ आक्रमण गरेर या आफू अर्कालाई मारेर आफू आत्महत्या गर्ने त्यस्तो पनि कहिलेकाहीँ देखिन्छ। प्रवृत्ति देखिया हो भन्ने खोज्नु। अब मैले सारमा भनेको के भने अन्तत हुन्छ के भने इतिहासमा तपाईँले पार्टी विभाजनका श्रृङ्खलाहरू हेर्नुभयो भने त्यो राणाकालदेखि नै देखिन्छ। हाम्रा पार्टीहरूको स्थापना र सुरुवात पनि राणाकालदेखि नै भयो। हाम्रो पार्टीहरूको विभाजनको एउटा इतिहास पनि त्यहीँबाट सुरु भयो, त्यही श्रृङ्खलाबाट सुरु भयो। त्यहाँबाट आजसम्म आएर हेर्नुभयो भने संस्थागत जहाँ निर्णय हुन्छ, जुन संस्थापन हो, जुन आधिकारिक हो, त्यो पार्टीको पक्षमा मान्छे उभिन्छन्, व्यक्तिको पक्षमा मान्छेहरू लामो समय टिक्दैनन्। त्यस कारणले गर्दा अन्ततः उहाँ त्यहाँभित्र पनि आम शुभेच्छुकहरू, कार्यकर्ताहरू, भोटरहरू र आम नेतृत्व पङ्क्ति पनि पार्टीभित्रै बसेर यहीँ भविष्य खोज्नुपर्छ र यही पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने चिन्तन राख्ने मान्छेहरूको बाहुल्यता हुन्छ। यसो भन्दै गर्दा अध्यक्ष केपी शर्मा ओलीले अब वार्की पार गर्नुपर्छ भनेर नेताहरूलाई निर्देशन पनि दिनुभयो भन्ने कुराहरू पनि बाहिर गाइएको रूपमा आइरहेछ। यो वास्तविकता के हो? अब दिनुभएको त मैले सुनेको छैन, तर नदिए पनि एउटा सच्चाइ के हो भने दिनुपर्ने स्थिति चाहिँ आछ। किनभने हामी लामो समयसम्म ठहरावमा बस्न सक्दैनौँ। हाम्रो यो पार्टीलाई हामी गतिहीन हुन दिँदैनौँ। हामीलाई गतिशीलता आवश्यक पर्छ, हामीलाई निरन्तरता आवश्यक छ, हामीलाई सक्रियता आवश्यक छ। त्यसकारण नेकपा एमालेको जीवन्त भविष्य त्यहीँ मात्रै छ जहाँ गतिशीलता हुन्छ। त्यसकारण हामी अब हाम्रा पार्टीको संस्थागत निर्णयको 10औं केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो। त्यो बैठकका निर्णयहरू त्यसपछि अब हामी निकट भविष्यमा 2-3टा काम गर्दैछौँ। एउटा चाहिँ हामी विधान अधिवेशन गर्दैछौँ। नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित भएको विधानमा महाधिवेशनको पूर्व सन्ध्यामा विधान महाधिवेशन गर्ने भनेको छ। त्यो हामीले किन भनेको भने महाधिवेशनमा धेरैवटा काम एकसाथ गर्नुपर्ने स्थिति रह्यो। वैचारिक र नीतिगत कुरा पनि त्यहीँ टुङ्गो लाउनु पर्ने, सैद्धान्तिक कुराहरू पनि महाधिवेशनबाट टुङ्गो लाउनु पर्ने र नीतिगत व्यवस्था सँगसँगै नेतृत्व पनि त्यहीँबाट निर्वाचित गर्नुपर्ने कुराले चाहिँ महाधिवेशनमा अलिक बढी समय त्यसमा केन्द्रित हुने भयो। अग्रिम रूपमै हामीले विधान पास गर्न र छलफल गर्न सक्यौँ भने त के हुने भने अलिकति हामीलाई कार्यबोझ महाधिवेशनमा कम हुने भयो र विधान पहिल्यै पास भइसकेपछि हाम्रा कमिटी कस्ता हुने, कुन तहको निर्माण हुने, पार्टीको टोटल संरचना कस्तो बन्ने भन्ने कुराको निर्क्योल पहिल्यै भइसकेपछि त हामीलाई सहज पनि भयो नि। त्यसकारण अब हामी भदौमा
विधानको महाधिवेशन महाधिवेशन गर्छौँ र त्यो महाधिवेशन मार्फत हाम्रा वैधानिक व्यवस्थाहरू हामी सुस्पष्ट गर्छौँ देशभरिका प्रतिनिधि मार्फत। अब त्यसपछि हामी लगत्तै चाहिँ वडा र गाउँ तहको अधिवेशन नगर तहको अधिवेशन सम्पन्न गर्छौँ। यो भन्दै गर्दा तपाईँले यो भन्दै गर्दा हजुर पार्टीको अवस्था यस्तो छ, हजुर मिलाउने कि यत्तिकै जाने? यसमा त कुनै दुविधै छैन, मिलाउने हो। एक वाक्यमा मैले तपाईँलाई भन्नुपर्दा हामी नेकपा एमालेलाई अविभाजित, अखण्डित र अक्षुण्ण राख्न चाहन्छौँ। यो हाम्रो भित्रै दिलदेखिको हाम्रो त्यो चाहना हो, पवित्र मनसा हो। अब त्यसो गरिरहँदाखेरि एउटा हातले मात्रै हात मिल्दैन। तपाईँ र म हात मिलाउनु त तपाईँले पनि हात अघि सार्नु पर्यो, जबरजस्ती तानेर हात मिलाइँदैन। अब हामी 9 हात अघि बढेर हात मिलाउन चाहन्छौँ, नेकपा एमाले चाहन्छ। असन्तुष्ट भनिएका नेताहरू, केही नेताहरू एक हात ओराएर हात मिलाउन तयार हुनुभयो भने अहिले पनि पार्टी एकता हुनसक्छ। के पनि छ भने अर्को कुरा, दोस्रो र तेस्रो तहका नेताहरू पार्टी मिलाउनको लागि अहिले आन्तरिक छलफलदेखि लिएर नेताहरूलाई भेटघाट गर्ने क्रम पनि बढिरहेछ भनिन्छ। कहिले भनिन्छ अध्यक्ष ओली सरह माधव कुमार नेपाललाई पनि अध्यक्ष दिने, समान हैसियत राख्ने। कहिले भनिन्छ दोस्रो तहको हैसियत दिने भन्ने कुराहरू पनि बाहिर आएछन्। अर्को कुरा, यी दुवै नेता लगायत झलनाथ खनाललाई बाहिर राखेर आगामी महाधिवेशनबाट दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्ने भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। यो वास्तविकता के हो? माधव नेपाललाई तपाईँहरूले समान हैसियतको अध्यक्षमा ल्याउन खोज्नुभएको हो? होइन, माधव कँवरलाई मेरो आग्रह के हो भने तपाईँको टेलिभिजन मार्फत उहाँ 9 राष्ट्रिय महाधिवेशनमा अहिलेको अध्यक्ष केपी शर्मा ओलीसँग पराजित व्यक्ति हो। एकछिनलाई कतिपय मान्छेले भन्छन् 71 सालमा 9 महाधिवेशन सम्पन्न भयो, धेरै अवधि बितिसक्यो, अब यो वैधानिक छैन पनि भन्छन्। तर सत्य के हो भने संविधानले पनि हामीलाई त्यो छुट दिएको छ, राजनीतिक दल सम्बन्धी ऐनले पनि छुट दिएको छ। यो बिचको अवधि जुन थियो 2 वर्ष करिब 6 महिना जति नेकपा हुँदाको जुन अवधि थियो, त्यो अवधिलाई शून्य समय मान्दा, त्यसलाई हामीले एकछिन छोडिदिँदा हाम्रो महाधिवेशन गर्ने अवधि बाँकी नै छ। हामीले अब चाहिँ महाधिवेशन समयमै संविधानले तोकेको अवधिभित्रै सम्पन्न गर्न सक्छौँ। यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने एउटा महाधिवेशनमा पराजित भएको नेता अर्को महाधिवेशन पनि नकुरिकन बिचैमा पावर सेयरिङको जुन कुरा उठाउनुहुन्छ त्यो नैतिक दृष्टिकोणले पनि राम्रो होइन, वैधानिक दृष्टिकोणले पनि राम्रो होइन। त्यसकारणले उहाँले 10औं महाधिवेशन फेस गर्नुपर्छ। तर यसो भन्दै पनि म के भन्छु त भने हाम्रो इच्छा भनेको पार्टी विभाजित नहोस् भन्ने छ। किनभने चुनावको मुखमा पार्टी विभाजन गरेर जाँदा हामी स्वाभाविक रूपमा प्रतिस्पर्धामा यसै पनि कुनै कमजोर हुन्छ, दखल दिन्छ। हामी पार्टी बलियो बनाएर प्रतिस्पर्धामा जान चाहने हुने कारणले गर्दा हामी सकेसम्म हदैसम्मको लचिलो भएर हामी महाधिवेशनमा पनि र निर्वाचनमा पनि जान चाहन्छौँ। त्यसका लागि केही कम्प्रोमाइज गर्न पनि तयार हुनुभएको हो अध्यक्ष। सत्य हो, समान हैसियतको माधव कुमार नेपाललाई अध्यक्ष बनाउने भन्ने कुरा उठेकै हो प्रसङ्ग। मैले समान त म भन्न सक्दिनँ, तर कुरो के हो भने उहाँलाई अब पेरिस डाँडामा गएर पनि अध्यक्षको बोर्ड टाँगेर बस्नुभएको हामीले देख्यौँ सार्वजनिक रूपमै। यतातिर पनि तेस्रो अध्यक्षको पनि चर्चा भएको प्रचण्ड हुँदै नेकपा हुँदै। अब उहाँलाई अलिकति कता म तल परेँ भन्ने लागेको छ भने ठिकै छ त, अध्यक्षसम्म बनाउन सकिन्छ। केपी ओली यसै निर्वाचित अध्यक्ष हो, त्यसपछि उहाँ अध्यक्ष बन्नुहुन्छ भने अर्को अध्यक्ष दोस्रो अध्यक्ष बन्नुहुन्छ र त्यसले महाधिवेशन आयोजना गर्छ। दोस्रो अध्यक्ष अथवा समान हैसियतको अध्यक्ष, अब समान हैसियतको अध्यक्षता कसरी होला र? त्यो त प्रचण्ड हुँदा पनि थिएन। अब त्यो त सम्भवै छैन नि, यो सम्भव छैन। अनि माधव कुमार नेपालले भने जतिका कुराहरू, भने जतिका मागहरू, भने जति तिर्छाइएका जति पनि कुराहरू छ, यो सम्बोधन गर्न ओली पक्ष तयार हो भने जति नै गरिसक्यो नि त। 10 बुँदाको जुन प्रस्ताव आएको छ, त्यो 10 बुँदाको प्रस्ताव भनेको माधव कमरेडले निर्माण गर्नुभएको भीमरावल नेतृत्वको कार्यदल, केपी ओलीले गठन गर्नुभएको सुभाष नेमाङ नेतृत्वको जुन कार्यदल थियो, त्यसले धेरै ठुलो छलफल गरेर धेरै उतार चढावहरू बेहोरेर
अन्ततः उसले एउटा निष्कर्षमा पुगेर जुन 10 मुदे ल्याएको छ त्यो एक किसिमले भन्दा साझा सहमतिको दस्तावेज हो। अहिले नेकपा एमालेको एउटा मिलन बिन्दु पनि त्यो 10 मुदे हो। तर टेक्न खोजिएन यहाँनिर। अब टेक्न नखोजेको होइन, कुरो के रह्यो भने माधव कमरेडसँग परामर्श लिएरै उहाँको सम्मतिमै मैले यो ल्याएको हुँ भन्ने भीम कमरेडको दाबी छ। उहाँले बाहिरै भन्नुभएको छ त्यो कुरो। अब माधव कमरेडले त्यसलाई म इन्कार गर्छु, मान्दिनँ भन्नुभएको भन्ने हामी सुनिन्छ। यो जम्मै कुरा देख्दाखेरि चाहिँ के लाग्छ घरिघरि भनेदेखि कतै माधव कमरेडले कतै अँध्यारा कोठामा कसैसँग बसेर एमाले फुटाउँछु म जसरी पनि भनेर एमाले यहाँ बस्दै बस्दिनँ भनेर कतै कसमै खानु भएको छ कि क्या हो भनेर कमिटमेन्ट पो भएको छ कि भन्ने हामीलाई लाग्छ। तर पनि के भने कहिले हाम्रै नेता हो, 14 वर्ष हाम्रो पार्टीको प्रमुख हुनुभएको, त्यो सम्झेर ल्याउँदाखेरि यत्रो पार्टी बनाउनु भयो, संस्थापक नेता हो, ठुलो योगदान छ। फेरि उहाँ र केपी ओलीको सम्बन्धको कुरा गर्दाखेरि वास्तवमा जब मदन कमरेडको हत्या भयो 50 सालमा, त्यसपछि पार्टीको नेतृत्व कसले गर्ने भन्ने सन्दर्भमा धेरै मान्छेहरूले केपी ओलीले नेतृत्व गर्नुपर्छ भनिरहेका बेला पनि मैले अहिले तत्काल नेतृत्व गर्दाखेरि पार्टीमा केही समस्या उत्पन्न हुन्छन्, त्यसकारण आजको लागि नेतृत्वका लागि उपयुक्त पात्र माधव कमरेड हो भनेर उहाँले प्रस्तावित गर्नुभएको। त्यसपछि माधव कमरेडलाई जब जब सङ्कट आयो हरेक सङ्कटमा केपी ओलीले साथ दिनुभएको मात्रै होइन, काँधै हाल्नुभएको छ। तर यहाँ के देखियो तर त्यसो भनिँदैन क्या, त्यतिखेर केपी शर्मा ओलीले माधव नेपालले पार्टीको नेतृत्व गर्दै गर्दा यस्तै एउटा समूह, भित्री समूह बनाएर हिँड्नुहुन्थ्यो, जहिले पनि असहयोग गर्नुभएकै हो भन्ने आवाज त बाहिर अहिले बुलन्द हुँदैछन् नि त। अब त्यो चाहिँ कस्तो हो भनेदेखि तपाईँको कतिपय मान्छेहरू एउटा गाउँघरमा उखान छ होइन, अम्लो दिँदाखेरि डुँडुलो भन्ने भनिन्छ होइन। कुन्ती मोक्तानले गाउनुको एउटा गीतै पनि छ, औँलो दिँदा संसारै निल्नेलाई भन्ने। त्यस्तै त कति मान्छेहरूलाई जति गुण लाउँदा पनि नदेख्ने पनि हुन्छ। तपाईँलाई थाहा होला प्रधानमन्त्री उहाँ हुनुभएको बेला चाहिँ माधव कमरेडको अपदस्थ गर्नका लागि सिंहदरबार आसपास मात्रै होइन व्यापक रूपमा चाहिँ देशभरि लौरा बोकेका मान्छेहरू विद्रोह गर्न आए। र त्यसपछि कस्तो स्थिति बन्यो भन्नुहुन्छ भने अहिले नै पद छोड्नुपर्ने, भरै छोड्नुपर्ने भन्ने प्रकारको चाहिँ नि तपाईँको देशभरि माओवादीले विद्रोह गर्दा त्यसका विरुद्ध सशक्त रूपमा उत्रिने काम चाहिँ केपी ओलीले गर्नुभएको थियो। त्यो दुनियाँलाई थाहा छ, त्यो स्वयं माधव नेपाललाई थाहा छ। त्यति मात्रै होइन, उहाँले पटक पटक हरेक अप्ठ्यारो जङ्सनमा चाहिँ उहाँले सहयोग गर्दै आउनु भएको हो। त्यसकारणले उहाँले चाहिँ त्यो विषयमा चाहिँ गुनासो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। कस्तो अप्ठ्यारो स्थिति के तपाईँहरूले त्यत्रो जनमत पाएर आउनुभयो, सरकारको नेतृत्व गर्नुभयो, निकै लोकप्रिय पनि देखे जनताले सुरुको समयमा, सुरुको 2 वर्ष कार्यकाल। तर आज सत्ता बाहिर रहनु परेको छ। अप्ठ्यारो लाग्दैन कतै कतै हाम्रो आफै आन्तरिक कमजोरीले? यसमा सरल कुरो छ एकदमै, कुनै यसको गणित कुनै जटिल छैन। सामान्य हिसाब गर्न लायक नै हिसाब छ यसको। त्यो कुरो के हो भने जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदाखेरि एउटा शक्तिको रूपमा उदाएको नेकपा माओवादी केन्द्र, जसको निष्कण्टक नेतृत्व प्रचण्डले गर्नुभएको थियो। उहाँ 34 वर्षदेखि कुनै न कुनै नामका घटकको नेतृत्व गर्दै पार्टी प्रमुख भएर आउनुभएको थियो। उहाँको मूल प्रवृत्ति भनेको अस्थिरता, अराजकता नै हो। जति धेरै अस्थिरता, म यसमा सक्छु आज धेरै अस्थिरता म तपाईँ बताउँछु पढ्नु, यसमा म अलिकति पृष्ठभूमि बताउँदैछु। जति धेरै अराजकता हुन्छ त्यति धेरै यहाँ खेल्न सकिन्छ भन्ने उहाँको दर्शन हो, मूल दर्शन। हामीलाई के लाग्यो भने एकल एमाले आजको निर्वाचन प्रणाली, हामीले अङ्गीकार गरेको चुनाव प्रणालीमा कसैको पनि बहुमत आउँदैन, मुस्किल हुन्छ। त्यसकारण त्यो शक्ति कहिले काङ्ग्रेससँग टाँसिन्छ, कहिले एमालेसँग टाँसिन्छ। जसरी भए पनि अरूको तागतमा स्थापित हुन चाहन्छ। त्यो शक्तिलाई कम्तीमा रूपान्तरण गर्न सकिन्छ कि? जनताले त स्थिरता खोजेका छन्। लामो समय मुलुकमा स्थायित्व भएन, सधैँ अस्थिरतामा हामी जकड्यौँ, जसले गर्दा मुलुकको विकास र समृद्धिको यात्रा चाहिँ सबभन्दा ठुलो बाधक नै अराजकता, अस्थिरता भयो। एकपल्ट स्थायित्वका लागि माओवादी केन्द्रलाई एक किसिमले मूलधारमा ल्याउन प्रयास गरौँ भनेर केपी ओलीले प्रयास गर्नुभयो। फलत हामीले 2074 सालको असोजको 17 गतेका दिन एउटा ऐतिहासिक सहमति गऱ्यौँ गठबन्धनका लागि। त्यो सहमतिमा के थियो त भन्दाखेरि हामी चुनावसम्म गठबन्धन निर्माण गरेर जान्छौँ। एउटा निर्वाचन क्षेत्रमा एउटा उम्मेदवार हुन्छ, हाम्रो एउटै घोषणापत्र हुन्छ।
र त्यसपछि हामी चाहिँ चुनावको लगत्तै पछाडि पार्टीलाई एकता गर्छौँ भन्यो। त्यो कुरा जनताले असाध्यै धेरै मन पराइदिनु भयो। जनताले के भन्नु भने वास्तवमा स्थायित्वका लागि नेकपा एमाले चालेको यो कदम ठिक छ भन्नुभयो। त्यो माओवादीलाई मन पराएर मान्छेले भनेको होइन। मूलत केपी ओलीको नेतृत्व मुलुकले खोजेको, केपी ओलीको अगुवाईमा त्यो मोर्चा बनेको र पछि पार्टी एकतासम्म पुर्याउँछु भनेर घोषणा गरेको स्थितिमा अस्थिरता नहोला कि भनेर जनताले हामीलाई मतदान दिएको जनताले मतदान गरे। निसन्देह, यसमा कुनै दुविधा छैन। भयो के भन्दाखेरि हामीले बहुमत त प्राप्त गऱ्यौँ, तर हाम्रो चुनावको घोषणा भइसकेपछि लगातार तपाईँको फेरि विकल्प खोज्न प्रयास गरियो। मङ्सिरको 21 गते चुनाव सम्पन्न भयो, 10 र 21 झन्डै झन्डै तपाईँको चाहिँ परिणाम आउनका लागि 2.5 महिना लाग्यो। फागुनमा मात्रै सरकार बन्यो। त्यो बेला प्रचण्ड कमरेड कहाँ धाउनु भएन 5 वर्षको प्रधानमन्त्री खानका लागि। त्यत्रो घोषणापत्र गरियो। अझ के थियो चुनावभन्दा अगाडि तपाईँलाई म बताउँछु भने त्यो 17 गतेको जुन उल्लेख गरेँ असोजको, त्यो दिनको सहमति भनेको एउटा निर्वाचन चिन्हमा जाने, सूर्यमा जाने भन्ने पनि थियो। उहाँले भोलिपल्टै फोन गरेर म सूर्यमा त लड्न नसक्ने भएँ भनेर केपीलाई फोन गरेर भन्नुभयो। फलत हामी 2टा चुनाव चिन्ह लिएर लड्यौँ र 2टा चुनाव चिन्ह भइसकेपछि के भयो भने हाम्रो 12 लाख भोट बदर भयो। कसरी दिने जनतामा कन्फ्युजन भयो। फेरि हाम्रा नेता कार्यकर्ताहरू गठबन्धन भयो यसै जितिहालिन्छ भनेर चुनाव प्रचारमा पनि लाग्नु भएन। हामीले मेहनतै गरेनौँ। नगरेपछि ठुलो मात्रामा चाहिँ तपाईँको भोट बदर भयो। यो एउटा पाटो हो। मैले भन्न खोजेको के भने एमालेको एक्लै बहुमत थिएन, हामीसँग 121 सिट हो। हामीले 16-17 सिटले हामी कम भयौँ बहुमतका लागि। अनि आफूसँग बहुमत छैन, अस्थिर एउटा शक्तिलाई साथ लिन खोज्यौँ, त्यो असफल भयो। फलत के भने फागुन 23 गते अदालतले फैसलै गरेर हामीलाई चाहिँ छुट्याइदियो। अनि त्यस्तो स्थितिमा हामीसँग बहुमत नभएपछि एउटा कुरा सत्य एकदमै सदाबहार सत्य के हो भने बलियो शक्तिका विरुद्ध कमजोरहरू एक ठाउँ हुन्छन्। त्यो नेपाली राजनीतिले पटक पटक देखाएको कुरा हो। तपाईँलाई म बताउँछु, म लामो समय झन्डै 1 दशक जिल्लाको नेतृत्व गरेर बसेँ खोटाङमा। म बस्दाखेरि एमाले बलियो शक्ति थियो। एक दिन पनि मैले आरामसँग चाहिँ कुनै सर्वदलीय बैठकमा बस्न सकिनँ, किनभने सबै एकातिर भएर आउँथ्यो। त्यसकारण मैले यो कुरो रिफ्लेक्सन केन्द्रमा पनि छ। उसको लागि वरिपरिहरू के हो भन्दाखेरि हाम्रो 21 सिट नैतिक दृष्टिकोणले भन्नुहुन्छ भने र राजनीतिक दृष्टिकोणले भन्नुहुन्छ भने त 121 सिट ल्याएको पार्टी जो भन्दा दोस्रो पार्टी आधी सिट कम छ। कुनै जनमतका हिसाबले बलियो पार्टी होइन। उसले त के भन्नु पर्थ्यो भने यसपल्टको जनमत तपाईँको पक्षमा हो, यसपल्टको जनादेश र मतादेश नेकपा एमालेको पक्षमा हो, त्यसकारण तपाईँहरू चलाउनुहोस् भन्नु। कङ्ग्रेसले त बारम्बार भन्या हो नि, होइन र भनेन। सार्वजनिक रूपमा उसले त्यो भनेन, बरु ऊ अलिक कम्फर्टेबल नभइकन हतार नगर्ने, प्रचण्डको जस्तो तुरुन्तै हतार नगर्ने मुडमा अलिकति ढिलो मात्रै गरे हो काङ्ग्रेसको। तर काङ्ग्रेसभित्रको सत्ता लिप्सा र पदको मोह त काङ्ग्रेसमा प्रकट भइरहेकै थियो। त्यो कुनै लुक्ने कुरै होइन। खालि कुरो के भने बात धोका दिन्छन् कि होइन, कसको भरमा जाने, जसपा पनि विभाजित छ, एमाले बा कुनै पनि दिन एकडिका हुन्छ कि भन्ने डर हुँदा त उहाँहरूको त बहुमत पुग्दैन। जम्मा 110 सिट हो। अनि के गर्ने त भन्दाखेरि अलि सुनिश्चित भएपछि जाउँ न त भनेर काङ्ग्रेस अलिक पर्खेर बसेको मात्रै हो। नभए काङ्ग्रेसमा त्यो पदप्रतिको मोह शेरबहादुर देउवालाई, अरू नेतालाई मन्त्रीमा 3-4 वर्ष नबस्दाको। तर सार्वजनिक रूपमा त उहाँहरूले भन्नुभएको थियो नि, हामी सत्ताको लागि हामी होइनौँ, हामीलाई म्यान्डेट दिएको छैन, हामी सत्तामा जान्नौँ, त उहाँहरूले बारम्बार तयारी हो त्यो। अनि मैले तपाईँलाई भन्न खोजेको के भने आज नेकपा एमाले बाहिर बस्नु पर्दा किञ्चित पनि हामीलाई कुनै दुःख लागेको छैन। किन दुःख लागेको छैन भनेदेखि हाम्रो बहुमत थिएन, हाम्रा विरुद्ध सबै एक हुन्छन् भन्ने थाहा थियो। एक भए पार्टी विभाजन, नेकपा विभाजन भइसकेपछि हामी यो ठाउँमा जान्छौँ भन्ने कुरा हामीलाई थाहा थियो। जनताको जनमतको अवमूल्यन त हो नि, यो त स्वीकार्नुपर्छ नि तपाईँहरूले। मैले अघि नै भने जनताको मतको वा 74 सालको निर्वाचनको जनादेशको घोर अपमान गर्ने काम यी शक्तिहरूले गरे। त्यसको एकमुष्ट जवाब जनताले आगामी निर्वाचनमा दिन्छन्। तपाईँहरूले पनि अलिकति नैतिकता देखाउनु पर्दैन जनतामा। हामीले के गल्ती गर्यौँ? हामीले के भने तपाईँको हामीले के भनेका हो भने हाम्रो एक्लै बहुमत छैन,
मोर्चा बनाउन कोसिस गऱ्यौँ, पार्टी एकता गर्न प्रयास गऱ्यौँ, त्यो शक्तिलाई हामीले रूपान्तरण गर्न सकेनौँ। प्रचण्ड बाहिर बस्नै नसक्ने हो, उहाँ त पार्टी प्रमुख हुँदै आएको मान्छे। त्यसले गर्दाखेरि उहाँ चाहिँ के हो त भन्दाखेरि बिल्कुलै उहाँ बाहिर बस्न नसक्ने मान्छे। त्यो प्रवृत्तिको मान्छेलाई हामीले कोसिस त गऱ्यौँ नि त। तपाईँले बारम्बार भन्नुभयो कि प्रचण्डको बारेमा यहाँले बारम्बार कुरा उठाउँदै गर्दा हजुर तपाईँहरूलाई सबै कुरा थाहा थियो त? होइन, थाहा थियो, मैले भने नि बाबा थाहा थियो, तर बहुमत बनाएर 5 वर्ष कोसिस गरौँ न त, कतै सकिन्छ कि रूपान्तरण गर्न, प्रवृत्तिलाई परिवर्तन गर्न सकिन्छ कि देश हितमा लगाउन सकिन्छ कि भनेर प्रयास गरियो। असफल भयो, के गर्नुहुन्छ। तर उहाँले के सोच्नु भएको रहेछ भने केपी ओलीको लामो आयु छैन, उहाँ वृद्ध पनि हुनुहुन्छ, रोगी पनि हुनुहुन्छ। वास्तवमा भन्ने हुन्छ भने बिरलै मात्रै मान्छेहरू जीवित रहन्छन् होला त्यो उमेरमा सेकेन्ड ट्रान्सप्लान्ट किडनीको, त्यो पनि देशभित्रको जनशक्तिबाट देशभित्रकै अस्पतालमा ट्रान्सप्लान्ट गर्ने कुरा त आफैमा एउटा चुनौतीपूर्ण कुरा हो। त्यो त वास्तवमा त्यो अपेक्षै थिएन मान्छेहरूको। तर उहाँको उच्च मनोबलको कारणले गर्दा, वा देशप्रतिको विश्वासको कारणले गर्दा, देशको जनशक्ति र चिकित्सकहरू स्वास्थ्य कर्मीहरूप्रति, देशको आफ्नो अस्पतालप्रति उहाँले गरेको भरोसा, त्यस कारणले उहाँ चाहिँ तोकेको भन्दा 2 दिन अगाडि उहाँ चाहिँ ठमठमी हिँडेर बाहिर निस्किँदाखेरि मान्छेहरूको सातो उडो। त्यस कारणले प्रचण्डको सपना के हो त भने धेरै दुःख गरेर निर्माण गरेको सुसङ्गठित, सुव्यवस्थित, सुगठित, सुविचारित नेकपा एमाले कब्जा गर्छु र त्यो मार्फतबाट मुलुकको राज्य सत्ता कब्जा गर्न सक्छु भन्ने उहाँको मनसुवा रहेछ। त्यो लुकेर बसेको, नेपथ्यमा बसेको त्यो प्रवृत्तिलाई हामीले बेलैमा चिन्हित गर्न सकेनौँ, जसले गर्दाखेरि केही समय ढिलो भयो। आखिर त्यो प्रवृत्ति त पटाक्षेप भइ नै छाड्यो। त्यसकारण मैले के भन्दैछु भने अब हामी नेकपा एमाले यसबाट गम्भीर रूपमा पाठ सिकेर अब हामी छिटोभन्दा छिटो यो पार्टीको अहिलेको यो अन्योलता, अस्थिरतालाई हामी छिटै यसलाई समाप्त गरेर यो बर्खा, साउनको बेल र त्यसपछि सँगसँगै के भने कोभिड, यो कुराको तुरुन्तै हामी अन्त्य गरेर हामी व्यापक रूपमा गाउँ पस्छौँ। तपाईँलाई म बताउन चाहन्छु, पुस 5 गते 77 सालको पुस 5 गतेको संसद विघटन पछि हामी चाहिँ तपाईँको संसद पुनर्स्थापना नहुँदासम्म छोटो करिब 2 महिनाको अवधिमा नि देशभर हामीले यस्तो जागरण ल्यायौँ, जुन बेला वास्तवमा हामीसँग पार्टी पनि थिएन। हामी चाहिँ कहाँ पुग्छौँ, अन्योलता थियो, सबै तहमा प्रचण्ड र माधव नेपालको बहुमत थियो, केपी ओली सबै ठाउँ अल्पमतमा हुनुहुन्थ्यो, आज हो कि भोलि हो फ्याँक्ने। त्यस्ता बेलामा देशभरि हामीले संरचना खडा मात्रै गरेनौँ, लाखौँका सभाहरू गऱ्यौँ। तपाईँ एकछिनलाई कल्पना गर्नुहोस् त, अब हाम्रो यो पार्टीभित्रको कच्याकुचुक टुङ्गो गरेर हामी गाउँ पसेर त्यसपछि तपाईँको प्रत्येक मुलुकका टोलमा पुग्यौँ भने कस्तो जागरण ल्याउँला, विचार गर्नुहोस् न। पत्याउलान जनताले अब पनि यति ठुलो धोका दिए यो कुरा हामीलाई मान्छेहरूले 6 सालदेखि भन्दै आएका हुन्। अग्ला यो पुरानो छोडिदिउँ। 48 सालपछि मान्छेले के भने यो एमाले भन्ने शक्ति त कामै नलाग्ने हो, बुढाबुढीलाई 50 गरेपछि लगेर भिराड लडाइदिन्छ, यो चाहिँ तपाईँको चाहिँ ड्रममा भात पकाएर लाइन लगाएर खुवाउँछ, दिनभरि काम लाउँछ देखि के बाँकी थियो हामीलाई आरोप लगाउन, ती अहिले सबै खोजेर ल्याउने हो भने मान्छे हाँस्छन्। अहिलेको पछिल्लो पुस्ता सुन्दाखेरि त्यो बेलाको चेत र अहिलेको चेत त फरक छ नि, कहिले भन्न बाँकी छ। अब सकिए यिनीहरूले गरेका घोषणाको कुरा गर्ने भने हामी 100 पल्ट सकिसक्यौँ अरूले गरेको घोषणा। तर पनि एउटा कुरो के भने यो इतिहासको अन्त्य होइन। त्यति बेला सकाउनेहरू थिए, तर अहिले सकाउने आफैभित्र छन् नि त, अहिले छैन। एउटाले अर्काले सकाउने लाग्नु भएन। तपाईँ ओली पक्षले माधव पक्षलाई, माधव पक्षले ओली पक्षलाई सकाउन लागेको अवस्था। एमाले भित्र जो बसेको छ, अब जो बस्छ ऊ पार्टी बलियो बनाउन लाग्छ, बाहिर गएर अरूका कित्तामा बस्ने, अरूको गठबन्धनमा बस्ने, अरूलाई बलियो बनाउन लाग्ने, पार्टीलाई ढालेर अर्कालाई प्रधानमन्त्री बनाउन जाने सायद संसारमा बिरलै घटना हुन्छन् ला यस्तो। यो भन्दा संसदीय व्यवस्थामा र कुनै पनि राजनीतिक दलमा यो प्रकारको अन्तर्घात र यो प्रकारको चाहिँ अपराध दुनियाँमा कमै हुने गर्छ। त्यसकारण यसै पनि त्यो अपराध गर्ने मान्छेहरू जो छन् नि, उनीहरू त जनताका बिचमा जान सक्ने स्थिति कति बन्छ त्यो समयक्रममा देखिन्छ। त्यसकारणले गर्दा हामीसँग त्यो शक्तिले कमजोर गर्ला भनेर अहिले हामी जो कल्पना गर्छौँ नि, म तपाईँलाई एउटा स्पष्ट गर्न चाहन्छु, अघि पनि भने मान्छे व्यक्तिका पछाडि लाग्दैन, मान्छे मूलधारको पक्षमा लाग्छ, पार्टीको पक्षमा लाग्छ। आज हामीसँग 5 वटा शक्ति छ एमालेसँग।
म एकै मिनटमा तपाईँलाई बताइदिन्छु। घर घरमा चिनिएको नेकपा एमाले नामको पार्टी छ हामीसँग। हरेक जनताले मन पराएको निर्वाचन चिन्ह छ, जसको मनमनमा बसेको सूर्य चिन्ह छ। मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको सिद्धान्त र कार्यक्रम जनताको बहुदलीय जनवाद हामीसँग छ। देशभरि जनतासँग नङमासु जस्तो सम्बन्ध भएका लाखौँ लाख कार्यकर्ताहरूको पङ्क्ति छ र मुलुकमा समकालीन नेताहरूमध्ये सबभन्दा जनताले पत्याएको र सुयोग्य नेता केपी ओली हुनुहुन्छ। त्यसकारण म तपाईँलाई एउटा कुरा के बताउन चाहन्छु भने उहाँको नेतृत्वको हाम्रो माथिल्लो तहको कलेक्टिभ लिडरसिप, त्योभन्दा मुनि बसेका जनतासँग त्यो वन महासङ्घदेखि उपभोक्ता समितिदेखि लिएर तपाईँको चाहिँ प्रत्येक जनताका दैनन्दिन ती आमा समूहदेखि प्रत्येक चिजमा नङमासु जस्तो सम्बन्ध फिजारिएर बसेको त्यो जनताको यति ठुलो पङ्क्ति नेकपा एमालेसँग छ, कार्यकर्ताहरूको पङ्क्ति। अब त्यो पङ्क्तिलाई जसले जति मिडियाबाट बदनाम गरे पनि, प्रचण्डले जति ठुलो स्वरले कराए पनि, जतिसुकै तपाईँको पूर्वाग्रह राखेर गाली तर नेतृत्वमा चाहिँ उहाँको लडाइँ छ, के गर्नुहुन्छ? त्यसले केही फरक पार्दैन। हामी त्यसलाई केही दिनभित्र समाधान गर्छौँ र हामी गाउँ पसेपछि बाघ जस्तो गर्जेर एमाले गाउँ पसेपछि फेरि एउटा ठुलो जागरण आउँछ। निर्वाचनमा फेरि जम्मै अहिले मिलेका शक्ति बिचरा त्यो परेवाले चारो टिपेको कतिको देख्नुहुन्छ, एउटा दानो तोरीको दानो टिप्दै टिप्दै हिँड्छ नि, परेवाको चुच्चाले टिपे जस्तो बल्ल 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 भेला पारेको शक्ति, अनि एमालेसँग भेला भएर लड्नुपर्ने। त्यसो भन्दै गर्दा हिजो पनि त एमाले कमजोर हुँदाखेरि विभिन्न गठबन्धनसित सहकार्य गरेकै हो नि त, होइन र? कमजोर त एमाले थिएन त्यो बेला, ठुलो पार्टी त एमाले। स्थानीय चुनावमा हामी कसैसँग मिलेनौँ नि, तपाईँलाई थाहा छ नि। 74 सालको जेठ असारमा सम्पन्न भएको स्थानीय चुनावमा हामीलाई कसैले साथ दियो? बरु हाम्रा विरुद्ध सबै मिले नि। तर तपाईँलाई एउटा तथ्याङ्क बताउँछु, मुलुकका स्थानीय तहहरूमध्ये 54% सिटमा एक्लै नेकपा एमाले जितेर चाहिँ आएको हो। अहिले पनि ती सरकारहरू चलिरहेको अवस्था छ। त्यसले गरेको काम जनताका बिचमा घाम जस्तिकै छर्लङ्ग छ। त्यति धेरै जनतासँग सम्बन्ध। आज हेर्नुहोस्, यत्रो कोभिडको व्यवस्थापन त्यही स्थानीय सरकारले गरेको छ। यो वास्तवमा भयावह हुन्थ्यो हामी कहाँ कोभिडको व्यवस्था। पक्कै पनि स्थानीय तहको, स्थानीय सरकारको भूमिका कोरोना सङ्क्रमणमा निकै राम्रो देखिएको, धेरै राम्रो। अझ तपाईँलाई बताउँछु, म मेरो जिल्लाको मैले उदाहरण अरू धेरै त म भन्न सक्दिनँ। त देशभरि हामीले बाटो खन्याएको छौँ नि। हाम्रो जिल्लामा पहिला बर्खामा बाटो लडिसकेपछि कच्ची ठाउँ, पहाडको भू बनोट, त्यसपछि तपाईँको चाहिँ बर्खा बिग्रिनै हाल्छ। त्यो बनाउनलाई हामीले मङ्सिर पुस कुर्नु पर्थ्यो। त्यो पनि कहाँबाट बजेट ल्याउने? अब स्थानीय सरकार बनिकन त्यो तत्क्षण बनेर त्यतिखेरै गाडी चलिरहेछ भनेपछि त्यो जनताले बिर्सेका छैनन्। हिजो अस्ति तपाईँको चाहिँ कर्मचारीले 20 वर्ष शासन गरे। यिनै शेरबहादुर देउबा 59 सालमा 54 मा निर्वाचित भएको स्थानीय सरकार, त्यो बेलाको गाविसलाई, त्यो पदाधिकारी स्थानीय तहका सबै जनप्रतिनिधिलाई उहाँले 1 वर्ष म्याद थप गर्ने संवैधानिक व्यवस्था हुँदाहुँदै बङ्गै विघटन गरेर राजालाई सत्ता लिनका लागि बलियो बनाइदिनु भएको थियो। त्यसपछि उहाँले संसद पनि विघटन गर्नुभएको। तपाईँले यसो भन्दै गर्दा स्थानीय किन जोडेको भने नि, त्यो स्थानीय तहले अहिले चाहिँ जनताका बिचमा जसरी काम गरेको छ, सेवा दिएको छ नि, त्यसको प्रत्यक्ष लाभ त नेकपा एमालेलाई हुन्छ। त्यस कारणले गर्दा मैले तपाईँलाई भनेको त के भने, हिजो कमजोर थियो एमाले एक्लै जितेर बलियो थियो। तर हामी किन गठबन्धन गरेको भने बहुमत ल्याउँ, त्यो पनि आरामदायी बहुमत ल्याउँ र 5 वर्ष राम्रोसँग देश चलाउँ र साँच्चै विकास के हो भनेर जनतालाई देखाउँ भनेर हामीले गर्न खोजेको। डे 1 देखि काम गर्न दिएनन् प्रचण्डहरूले। त्यसका बावजुद पनि यति विधि हामीले काम गऱ्यौँ, त्यो जनताका बिचमा हामी पुर्याउँछौँ। यो बिचमा पार्टी असाध्यै अराजकतामा फस्यो, त्यसकारण हामीले पुर्याउन सकेनौँ। अब हामी जनताका बिचमा पुर्याउँछौँ र जागरण ल्याउँछौँ। अब माधव नेपाल सहितको नेकपा एमाले कि माधव कुमार नेपाल बिनाको नेकपा एमाले? हाम्रो पवित्र चाहना र मुलुकभरिका जनताको चाहना माधव नेपाल मात्रै होइन, सबै नेताहरू सहितको। पक्षीय नेताहरूले भित्रभित्र के भनिरहेछन् भने माधव कुमारलाई ल्याउन सकिन्न, ल्याउनुहुन्न भनेर लबिङ पनि गरिरहेछन् अध्यक्ष ओलीलासँग भन्ने कुरा पनि बाहिर आइरहेछ। माधव नेपाल बेगरको हामीले चाहेको आजभन्दा 2 महिना अगाडि यो सम्पन्न भइसक्थ्यो। हामीले उहाँ सहितको भनेरै हामीले यति विधि चाहिँ तपाईँको प्रतीक्षा गरेको, आम माफी पनि दिएको। त्यस कारणले गर्दाखेरि उहाँ सहितको हो। तर यसो भन्दाखेरि के भने, उहाँको अहिलेको गति हेर्दा चाहिँ, उहाँको गन्तव्य हेर्दा चाहिँ उहाँ खुरुखुरु गठबन्धनतर्फै जाँदै हुनुहुन्छ, जान चाहिँ विपक्षी गठबन्धन। तर पनि हामीलाई के थाहा छ भने, देशलाई सम्झिनु होला, आफ्नो इतिहास सम्झिनु होला, आफूले लगानी गरेको पार्टी सम्झिनु होला।
अनि त्यसपछि यत्रो मेहनतले निर्माण गरेको यो पार्टी बलियो बनाउनुपर्छ भनेर सम्झिनु होला, फेरि फर्किनु होला भन्ने आशा अपेक्षा अझै पनि छ। अर्को कोणबाट माधव कुमार नेपाललाई कसरी विश्लेषण गरिन्छ भने अहिले पछिल्लो राजनीतिक घटनाक्रमको राजनेता माधव कुमार नेपाल हो, जसले संविधानको रक्षाको लागि दुई पटकसम्म प्रतिनिधि सभा विघटन हुँदा आज बचाएको एउटा नेता हो, एउटा पात्र हो भनेर उहाँलाई चित्रण गर्न थालिएको छ। त्यो काङ्ग्रेस माओवादीहरूले त्यो भन्नुभएको छ, किनभने उहाँहरूको चाहना के थियो भने केपीओलीलाई जसरी पनि ढाल्नुपर्ने थियो, बलियो शक्तिलाई बलियो नेतालाई ढालिसकेपछि हामी आउँछौँ भन्ने उहाँहरूको त्यो कुर्सी मोह थियो। प्रतीक्षा त 5 वर्ष गर्न सक्ने ल्याकत देखिएन नि, त्यो त क्लियर छ नि त। अनि तर संविधानको बचाउ चाहिँ गरे हो नि, एउटा टेस्ट गरौँ न त। ल माधव नेपाल फर्केर एमालेमा आउनुहोस् त, भोलिपल्टबाट त्यसो महान नेता, संविधान संरक्षक, लोकतन्त्रको बचावट गर्ने नेता भन्नेले के भन्छन् तपाईँले टेलिभिजनमा हेर्नु होला नि त। तर संसद त बिउताइदिए हो नि, संसदबाटै जनताको प्रतिनिधि रहेको स्थानलाई त बिउताइदिएकै हो नि माधव कुमार नेपालले। बिउताइदिएको किन भन्ने प्रश्न आउँछ, किन बिउताइदिएको? त्यो त सर्वोच्च अदालतले गर्यो, त्यसको आफ्नै पाटो छ। उसको बहुमत पुर्याउन त माधव कुमार नेपालको भूमिका त ठुलो रह्यो होइन। त्यो बहुमत हेरेर गरेकै होइन, त्यो किन गरेको तपाईँलाई बताऊँ? भन्नुहोस्। केपी ओली यो देशको प्रधानमन्त्री भएको कुरा धेरैलाई मन परेको थिएन। मन नपराउने मान्छेहरू मध्येको एउटा हामीभित्रै बसेको एउटा प्रवृत्ति पनि थियो, प्रचण्ड भइ नै हाले। हामीलाई भोट नहालेको 74 सालको निर्वाचनमा हामीलाई भोट नहालेको पङ्क्ति यसै विरोधी भएको। त्यसबाहेक विदेशीहरूको एउटा ठुलो तागत थियो, जसले केपी ओली जस्तो राष्ट्रवादी नेतालाई जसरी पनि ढाल्नुपर्छ र यहाँ आफ्नो कठपुतली ल्याउनुपर्छ भनेर धेरै ठुलो प्रयास गरिरहेको थियो। किन भन्दाखेरि नाकाबन्दीको बेला हाम्रा देशका यिनै अहिले सत्तामा बसेका नेता, गठबन्धनका नेता, होइन नाकाबन्दी भन्नु हुँदैन, साह्रै चिड्याउनु भयो केपी ओलीले छिमेकीलाई। छिमेकी फेर्न सकिन्छ? तपाईँको डिप्लोमेसी भएन। नाकाबन्दीमा बसेर हाम्रो सिमानामा बसेर नुन तेल छेकेर बसेर चाहिँ सारा मुलुकका जनतालाई के अरे दुःख दिएको बेला होइन यो नाकाबन्दी बनाउँदैन भनेर थरथरी काम्नेहरू अहिले सरकारमा छन्। अनि त्यो केपी ओलीलाई भारतीय मिडियाले लेखिरहेका छन् त, हाम्रो विरोधी केपी ओली ढल्यो, हाम्रो भारतीय पक्षधर फलाना आउनुभयो, लेखै छन्, तपाईँको वाचन गरे छन् टेलिभिजनमा, दुनियाँले देखाएको छ। त्यति मात्रै होइन, तपाईँको हाम्रो पछिल्लो समय केपी शर्मा ओली भारत पक्ष चाहिँ अलि लचक हुनुभएको छ भन्ने कुराहरू पनि त आएकै हो। होइन, अब यो चाहिँ कस्तोले भन्छ भन्ने कुरा हो क्या। जस्तै भन्नुहोस् न, भारतलाई तपाईँले चाहिँ नि सिंहदरबारको ग्यालरी बैठकमा बसेर, प्रधानमन्त्रीको कुर्सीमा बसेर, संसदको रोस्टममा बसेर आजसम्म कुन चाहिँ नेताले, तपाईँको भन्नुहोस् देशमा कति 44 जना प्रधानमन्त्री भयो होइन, कुन चाहिँ 43 जनाले तपाईँले चाहिँ आजसम्म भन्या सुन्नु भएको छ? हाम्रो त्यो लिम्पियाधुरा, कालापानी र लिपुलेको जमिन खोसिएको त धेरै वर्ष भयो नि। 397 वर्ग किलोमिटर हाम्रो जमिन लुटेर आफ्नो फौज उपस्थित गराएर, त्यो मात्रै होइन नक्साबाटै बेपत्ता गरेर, जबकि यसभन्दा अगाडि भारतले नै छापेको सर्वे अफ इन्डियाले प्रकाशित गरेका 3वटा नक्सामा त्यो जमिन नेपालमा देखिन्छ। अब त्यो नेपाली सरहदभित्र भएको जमिन आफ्नोमा पार्दाखेरि पनि सिंहदरबार त छोड्नु न, प्रतिपक्षीमा हुँदा बोल्न नसक्ने नेता यिनै होइनन्। अनि तपाईँ भन्नुहुन्छ कि के भने केपी ओलीलाई सिम्पेथी थियो, त्यस्तो गर्नेलाई चाहिँ सिम्पेथी दिएर अनि थरथरी काम्नेहरूलाई चाहिँ तपाईँको चाहिँ हाम्रो विरोधी ठान्छ होला उसले। तर एउटै शक्ति छ भनिन्छ क्या, तपाईँहरूलाई एमालेलाई सरकारबाट बाहिर निकाल्न हजुर र गठबन्धनलाई सरकारमा लाने शक्ति एउटै हो, तर भूमिका फरक हो भनिन्छ। यो सत्य हो? सबैलाई उस्तै देखाउन प्रयास हामी कहाँ गरिन्छ। कस्तो हुन्छ भने आफू नराम्रो भइसकेपछि फलानु पनि उस्तै हो भन्ने कोसिस त हुन्छ। तपाईँलाई चाहिँ अब मैले किन धेरै यसको व्याख्या गर्नु पर्यो, यसका भित्री पाटाहरू कुनै दिन लेखकले लेख्लान् पनि। यहाँ तपाईँको चाहिँ थर्पु हालेर द्वारिकाजमा बसेर कुनै पनि हालतमा केपी ओलीको सरकार ढाल्नुपर्छ भनेर हाम्रा यिनै अहिले सत्तामा बसेका मान्छेहरू बिहानै चाहिँ एउटा भारतीय सामान्य अधिकारी आउँदाखेरि जिउ हजुरी गर्दै होटलमा गएर भेटेका कुरा त हामी आउला नि त, कुनै दिन कोही न कोही लेखकहरूले त निकाल्नु होला नि। हो त्यस कारण हो त्यो तागत सहित नेपालमा केपी ओली मन नपराउने शक्तिले, एमाले मन नपराउने शक्तिले यो सरकार चाहिँ सर्वोच्च अदालतलाई प्रयोग गरेर यो सरकार ढालेका हुन्। दुनियाँमा कोही पनि सांसदलाई व्हिप लाग्दैन भन्ने फैसला अदालतलाई प्रयोग गरे जस्तो मान्नुहुन्छ यहाँले? अदालत जस्तो सम्मानित संस्थालाई 3-4 कुरा नि सर्वोच्च अदालतको फैसलाको कुरा हेर्नुहोस् तपाईँ।
एउटा कुरो के हो भन्दाखेरि हामीले अङ्गीकार गरेको अहिलेको व्यवस्था भनेको दलीय व्यवस्था हो। यो भनेको राजनीतिक दलहरू सम्बन्धी हाम्रो जुन ऐन छ त्यो ऐनबाट गाइडेड हो नि त। यहाँ हाम्रो संविधान छ नि त। तपाईँलाई म बताउँछु, हामी कहाँ चाहिँ तपाईँको दलीय व्यवस्थालाई नै भङ्ग हुने गरी एउटा दलबाट चुनाव लडेको छ, एउटा चिन्ह लिएको छ, एउटा दलको टिकट छ, अनि त्यसपछि उसले गएर अर्को गठबन्धनलाई अर्को प्रधानमन्त्री बनाउनका लागि सही गर्छ, त्यसलाई अदालतले ठिक छ भन्छ। ल आज एकछिनलाई तपाईँलाई मजा लाग्यो काङ्ग्रेसलाई, माओवादीलाई, म तपाईँलाई लेखेर दिन सक्छु, अबको केही समयभित्र यो रोग ती दुईटै पार्टीमा भित्रिएन भने फेरि तपाईँसँग बसेर म यो अहिलेको आजको सन्दर्भमा फेरि बहस गर्न आउँला। कुरो के हो भन्नुहुन्छ भने ठोकुवाका साथ भन्दै हुनुहुन्छ, म ठोकुवाका साथ भन्दैछु, निकट भविष्यमा अहिले हामीलाई तल पार्यौँ भनेर मख परेका जति पनि राजनीतिक दलहरू छन्, आजको अदालतको फैसला मेरो भाषामा भन्नुहुन्छ भने यो प्रतिगामी फैसला हो। हाम्रो संविधान विपरीत छ, हामीले अङ्गीकार गरेको व्यवस्थाका विरुद्धमा छ। यो दलीय व्यवस्थामा दुनियाँमा कहीँ नहुने, दललाई हुइप नलाग्ने, ल एउटा दलबाट निर्वाचित भएको सांसदलाई पक्षमा फैसला आउँदा हाम्रो विपक्षमा छैन। यो किन छैन तपाईँलाई म बताऊँ किन छैन भने हाम्रो पार्टी छोडेर अर्कालाई बलियो बनाउन जानेहरूलाई तपाईँको चाहिँ उतै पठाइदिने गरी व्यवस्था गरिरहेको छ। त्यस कारण किन हामीलाई विपक्षमा भयो र? हामीले त के खोजेको हो भने हाम्रो बहुमत नभइसकेपछि हामी बाहिर बस्न पनि तयार छौँ। हामीले हेरेकै हो त, पहिला हामी 74 को चुनाव गर्दा को थियो देशमा सरकारमा भन्नु त? नेपाली काङ्ग्रेस र माओवादी। यो प्रविधिले व्यवस्था बच्छ होइन, त्यही व्यवस्थाको चिन्ता हो हाम्रो। त्यही अघि मैले जुन भने नि, आज सर्वोच्च अदालतले स्थापित गरेको नजिर हो, त्यो नजिरले तपाईँको कुनै पनि दिन अहिले खुसी भएका राजनीतिक दलहरूलाई खान्छ। त्यस दिन बल्ल उहाँहरूले भन्नुहुन्छ एमाले लिएको स्ट्यान्ड ठिक रहेछ, संविधानको पक्षमा रहेछ, दलीय व्यवस्थाको पक्षमा रहेछ, राजनीतिक दलहरूको सुरक्षा त्यसैले गर्ने रहेछ भन्ने ठाउँमा उहाँहरू आउनुहुन्छ। दुनियाँमा कहीँ नभएको एउटा दलबाट निर्वाचित भएको सांसदले अर्को दलकोलाई प्रधानमन्त्री छान्न पाउने। अहिले संसदमा हेर्नुहोस् त, बिजोग सत्ता पक्षमा बसौँ वा प्रतिपक्षमा आफ्नो पार्टी उता छ, प्रतिपक्षमा बसौँ भोट सत्ता पक्षमा बस्नेलाई हालिया छ। लाज हुँदैन, शरम हुँदैन? यत्रो अनुहार लाएर, निन्याउरो अनुहार लाएर, अँध्यारो अनुहार लाएर आफ्नो पार्टीको प्रधानमन्त्रीलाई ढालेर अर्कालाई भोट हाल्न लाइन बसेर जानुहुन्छ। लाज शरम सबै छोडेर हो यो अवस्था सिर्जना कसले गर्यो भन्दाखेरि एकछिन सम्मानित सर्वोच्च अदालतले यो जुन गर्यो वास्तवमा त्यो कलङ्कको टीका हो र सम्बन्धित मान्छेहरूले भोलि यो देशको अस्थिरताको बेला पलमा उहाँहरूले यसलाई पोल्छ, त्यसपछि बल्ल पश्चातापमा उहाँहरू जानुहुन्छ। सर्वोच्च अदालतको निर्णयमाथि नि यति धेरै आक्रोश किन भने? आक्रोश त हुँदै होइन, मेरो आलोचना हो, भविष्यमा पुष्टि हुन्छ। आक्रोश त किन आक्रोश हो? तपाईँ हेर्दै जानु न, 6 महिनामा यो सरकार कहाँ पुग्छ? भोट माग्न जनतामा जान देखिन, अनुहार देखाउन लायक हुनुहुन्छ कि हुनुहुन्न? हेर्नुहोस् न, विजय गच्छेदारलाई तपाईँलाई एउटा कुरा म बताउँछु, बालुवाटारको 136 रोपनी जग्गा प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवाससँग जोडिएको, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्षको निवाससँग जोडिएको जग्गा, सरकारले विधिवत रूपमा अधिग्रहण गरेको जग्गा मोही खडा गरेर, पहिनी खडा गरेर, नक्कली बाटो खडा गरेर केही नेताहरूले व्यक्तिका नाममा दिनुभयो, बेच्न वातावरण बनाइदिनु भयो। तर त्यतिखेर आफ्ना पार्टीका नेताहरूलाई बचाउने काम त यहाँहरूले गर्नुभएकै हो नि, यो आरोप त यहाँहरूलाई छ नि। फेरि म बताउँछु एकछिन तपाईँलाई। यो समाजमा हाम्रा नेताहरू पनि छन्, त्यसकारण कसैको परो होला, उहाँहरूका सन्तानको पनि परो, म परेन भन्दिनँ। तर मूल कुरा के हो त भन्नुहुन्छ भने त्यो जग्गा फिर्ता ल्याउने कुरो त केपीओलले मात्रै ठेका लिएको त छैन होला नि। यसभन्दा अगाडिका पनि त देशमा 12 जना प्रधानमन्त्री भए, बालुवाटारको जग्गा व्यक्तिका नाममा गएपछि। अरू 11 जनाको मुख टालेको त थिएन, हात बाँधेको त थिएन नि हामीले। उहाँहरूले फिर्ता ल्याउनु भएन, केपीओलले फिर्ता ल्याउनु भयो। फिर्ता ल्याइसकेपछि त्यो जग्गाको स्वामित्व लिएकाहरू कहाँ गए? अदालत गए। अदालत गइसकेपछि दाबी के थियो विशेष अदालतमा भने विजय गच्छेदार लगायतको नेताहरू जसले त्यो जग्गा व्यक्तिका नाममा पार्न भूमिका खेल्नुभयो, उहाँलाई 10 करोडको दाबी थियो। शेरबहादुर प्रधानमन्त्री हुनुभयो, उहाँले पहिल्यै भाषण गर्नुभएको थियो अन्याय भयो भनेर, संसद अवरुद्ध गर्नुभयो गच्छेदारको नाममा। अनि त्यसपछि चाहिँ के भन्दाखेरि 10 लाखमा गच्छेदारजी छुट्नुभयो। अब उहाँले एकछिन म तपाईँलाई बताउँछु, 77 सालले दिएको निर्णयलाई पनि तपाईँले कति टाढो देखिया भने
अब त्यो बालुवाटारको जग्गा तपाईँले देख्दै तपाईँले यहाँ समाचारमा भन्न पाउनुहुन्छ यो माउन्टेन टेलिभिजनबाट सरकारी जमिन केपिओलले फिर्ता सरकारकै नाममा ल्याउन खोज्नु भएको थियो, फेरि त्यो व्यक्तिकै नाममा चाहिँ गयो भन्ने समाचार अब तपाईँले छिटै सुन्न पाउनुहुन्छ। किन भन्दाखेरि त्यो सेटिङमा काम भएको छ। यो देशमा तपाईँको चाहिँ भ्रष्टाचार नगरिकन निन्द्रा नलाग्ने मान्छेहरू चाहिँ तपाईँको सरकारमा पुगेका छन्। तपाईँलाई म बताउँछु यिनै मान्छे अहिले तर भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने सरकारले पनि त केही गर्न सकेन, यो पनि त आरोप छ नि। त्यो तपाईँको भनाइ हो। तपाईँलाई म बताउँछु यिनै अहिलेको गठबन्धनका मान्छेहरू 74 सालको चुनाव अगाडि सरकारमा थिए। यिनै मान्छे यो सरकारमा बसेका बेला एनसेलले तिर्नुपर्ने पुँजीगत लाभ कर 46 अरब पैसा तपाईँको चाहिँ कहिले यो नेताकामा जान्छ ब्रिफकेस बोकेर ठिक छ मिलाइदिउँला, अर्कोमा जान्छ ठिक छ मिलाइदिउँला, चुनाव खर्च भएपछि भइगयो, पैसा उठेन। तपाईँ रेकर्ड हेर्न जानुहोस् केपिओलीका पालामा त्यो पैसा हामीले 46 अरब पैसा पुँजीगत लाभकर राष्ट्रका नाममा ल्याएका छौँ। त्यही हो त उनीहरूले गरेको भ्रष्टाचार। यसलाई भ्रष्टाचार भन्छन्। त्यो चाहिँ भ्रष्टाचार हो कि नलिने चाहिँ भ्रष्टाचार हो कि लिने चाहिँ भ्रष्टाचार हो। बालुवाटारको जग्गा मात्रै होइन, अरू तमाम कुराहरू देशभरिका यस्ता लुटिएका जग्गाहरू खोज्ने काम चाहिँ हाम्रो सरकारले गर्यो। त्यति मात्रै होइन, 500वटा त तपाईँको राजस्व अपचलनका मुद्दा विशेष अदालतमा दर्ता गरेका छ, अहिले जारी नै छन्। मोहम्मद अफ्ताब आलमको केस सम्झिनुहोस् त। 64 सालको निर्वाचनको पूर्व सन्ध्यामा चुनावको अघिल्लो दिन आफ्नो प्रभाव क्षेत्र नभएको ठाउँमा बम पड्काउन ठिक पारेको ठाउँमा बम पड्केर त्यत्रा 14-14जना घाइते मान्छेहरूलाई लगेर जिउँदै इँटा भट्टामा चाहिँ तपाईँको त्यसपछि 12 वर्ष चाहिँ तपाईँको कसैले तपाईँको चाहिँ त्यो कारबाही गर पुलिसले जाहेरै लिएन, किनभने सरकारमा काङ्ग्रेस थियो। काङ्ग्रेसको सरकारमा बसेका बेलाको काङ्ग्रेसको दलन मलन सम्झिनुभयो भने नि यतिसम्म कि मेरो जिल्लामा किरिया बसेका मान्छेहरूलाई बाउको क्रिया गरेर बसेको मान्छेलाई तैँले मान्छे कुटिस भनेर मुद्दा सार्वजनिक मुद्दा लगायो। पक्कै पनि यो उदाहरणीय काम हो। मैले भनेको के भने भन्दै गर्दा तपाईँहरू मिडियाको साथीहरूले पनि तथ्यगत सूचनामा आधारित भएर भन्नुभयो भने नभए जम्मैलाई उस्तै बनाउन थाल्नुभयो भने घोर अन्याय हुन्छ। त्यसकारण मैले तपाईँलाई औषधि खर्चमा अनियमितता भएको अग्निकाण्डहरू त यो सरकारका पनि त छन् नि, यसमा पनि त तपाईँहरू बोल्नु पर्छ नि, पर्दैन? तथाकथित एउटा चाहिँ के भने सरकारको कामलाई छाया पार्न केही मिडियाहरूले चलाएका हल्ला र केही नेताहरूले हल्ला गरेको बाहेक निराधार हो यो सबैको, असाध्यै निराधार कुरा हो। हामीले भनेका छौँ त, म त सार्वजनिक लेखा समितिमा थिएँ, ल ठिक छ छानबिन गरौँ, दोषीलाई कारवाही गरौँ, हामीले खुल्ला भनेका छौँ त। भनेर मात्रै भने गर्नु अब गर्दा भयो नि त नि, सरकारमा आउनुभयो त उहाँहरू। अब अन्ततिर छौँ हामी। हजुर, यो गठबन्धनको औचित्य के यो थोरै बताइदिनुहोस्। यो अहिलेको गठबन्धन, यो गठबन्धन चाहिँ तपाईँको 3-4 वर्ष सरकारमा बस्न नसक्ताको पदप्रतिको अति उत्कट लालसा, सरकारमा र पदमा जान नसक्ताको छटपटी। एकछिनलाई भन्नुहोस् कि माछा पानीमा बसेको माछा बाहिर जमिनमा निकाल्यो भने जसरी छटपट गर्छ नि, त्यो प्रकारको छटपटी र त्यो छटपटीलाई मलजल गर्ने केही वैदेशिक शक्तिहरू र देशभित्र पनि व्यापक मात्रामा अनियमितता र भ्रष्टाचार गर्दै आएका शक्तिहरू हाम्रो सरकार बनेपछि त्यो आफ्नो चाहिँ जुन एउटा उहाँहरूको चाहिँ त्यो स्वर्गिक अवस्था थियो नि, त्यो अवस्था लुटिएको अवस्थाबाट छटपटिएका सम्पूर्ण प्रतिक्रियावादी शक्तिहरूले एकमुष्ट रूपमा बल गरेर 74 सालको जनादेश विपरीत र मतादेश विपरीत एउटा कथित तपाईँको चाहिँ धेरैवटा भेला गरेर चाहिँ एमालेका विरुद्ध खडा गरिएको एउटा अस्थायी शक्ति, बालुवाको घर जस्तो एउटा तपाईँको चाहिँ शक्ति हो। यो कहिलेसम्म जुन तपाईँको चाहिँ साह्रै छिटै यसका सारा षड्यन्त्रहरू बाहिर जान्छन्, जनताले राम्रोसँग चिन्छन् र एमालेले गरेको स्थायित्व विकास र समृद्धिको जे एउटा योजनाबद्ध अब चाहिँ एउटा श्रृङ्खलाबद्ध जुन योजनाहरू थिए ती जनताले बिस्तारै बुझ्दै गइसकेपछि यो सबै पटासेप हुन्छ। हामी जनतालाई एउटा ठुलो जागरणका साथ एउटा बलियो शक्तिको रूपमा नेकपा एमालेलाई फेरि बहुमत सहित अर्को निर्वाचनमा अघि ल्याउन सक्छौँ। यहाँको दृढता, एकदमै दृढता, आत्मविश्वास। अब अन्तमा फेरि मैले पहिलो प्रश्न नै दोहोऱ्याउन चाहेँ। हजुर, नेकपा एमाले एक भयो भन्ने सन्देश कहिले आउँछ? आम जनतालाई बताइदिनुहोस्। नेकपा एमाले अब जस्ताको तस्तै सम्पूर्ण रूपले एकताबद्ध गर्ने हाम्रो प्रयास जारी छ। त्यो भएन भने पनि असल इमान्दार भविष्य भएका मान्छेहरू
नेकपा एमालेमा फर्केर एउटा बलियो शक्तिको रूपमा नेकपा एमाले अगाडि आउँछ। अब यो अवस्थामा रहँदैन नेकपा एमाले, वार पारको अवस्थामा नेकपा एमाले आइसकेको अवस्था रहँदैन। केही व्यक्तिहरू पार्टी छोड्ने हिँड्ने यो त निरन्तर चलिरहने क्रम हो। उकालो लागेको बेला सबैले मन पराउँछन्, सबै पछि लाग्छन्। ओह्रालो लागेको बेला केही मान्छेहरू दायाँ बायाँ हुन सक्छन्, जसले सत्तालाई सबभन्दा प्रधान ठान्छ, उनीहरू सत्ता नहुँदा छटपटाउँछन्। हामी चाहिँ के हो भने जहाँ बसेर पनि जनताको सेवा गर्नुपर्छ, बाहिर बस्ने भनेको पनि फेरि सरकारमा जानका लागि। यो सन्देश नेकपा एमाले कहिले दिन्छ ल भनिदिनुहोस्। हामी शीघ्र यो सन्देश दिने तयारीमा छौँ। तिथिमिति तोक्न त अलि मिलेन। एक हप्ता 10 दिन ठ्याक्कै त नतोकौँ, तर छिटै हामी यो समाधान गर्छौँ। हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी खास गरेर नेकपा एमाले भित्र देखिएको आन्तरिक विवाद र वर्तमान सरकारका विषयमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।